म 3 वर्ष भित्र मैले गर्न सक्दिन म राजीनामा दिन्छु अहिले भन्दिन्छु ल पानी पर्यो भने भगवानको छ ट्याक्सी जान मान्दैन यार मेरो गाउँ कस्तो मान गाउँ छ पहिला पहिला त्यो अलि पानी नआउने चाहिँ सरी पानी लिन 2 घण्टा दुख गर्नुपर्ने गाउँमा बुहारी छोरी दिदिन्थे नि त्यसै ट्याक्सी जान मान्दैन अहिलेको अपनमा भन्छ कस्तो ठाउँमा छ हामी आई वान्ट टु चेन्ज दैट कराइरहने चिच्याइरहने बन्दै गर्ने कहाँ छ एकजना मान्छेले नसकेको हो त त्यहाँ अब होस् न कस्तो सिचुएसन छ त्यहाँ संसदमा त जसले संसदमा बसेर चाहिँ मलाई थानकोट कटाइयोस् भनेर सेना आयो भने थानकोट कटाइयोस् भनेर भन्छ अस्ति सेना आउने त तयारी चलिसकेको थियो त अहिले थाँती मात्रै हो एसपी रोकिएको छैन रिजेक्ट भएको छैन थाँती मात्रै राखेको भोलि कुनै पनि बेला त्यही एसपीको प्रावधान अथवा एमसिसीको प्रावधान बोकेर सेना विदेश सेना हुनसक्छ त्यो बेलामा यसलाई यस्ता प्रवृत्ति भएका मान्छेलाई थानकोट कटाउने कि मुङलिङ कटाउने कि देशै कटाउने म त भन्छु देशै कटाउन तयार हुनुपर्छ अब तपाईँ यति बेला चाहिँ यो चर्चाका लागि उम्मेदवार बन्न खोज्दै हुनुहुन्छ या जित्नका लागि उम्मेदवार बन्न खोज्दै हुनुहुन्छ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द आजको संवादमा हामीसँग हुनुहुन्छ सन्तोष प्रधान चौधरी आउँदो प्रतिनिधि सभाको चुनावमा उहाँले काठमाडौँ क्षेत्र नम्बर 4 उम्मेदवारी दिने तयारी गरिरहनु भएको छ काठमाडौँ क्षेत्र नम्बर 4 गगन थापाले निर्वाचन जितेको क्षेत्र हो गगन थापाले त्यो क्षेत्रमा निर्वाचन जितिसकेपछि के त्यस्तो गर्नु भएन र अहिले सन्तोष प्रधान चौधरी त्यहाँ उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ हामी उहाँसँग विशेष गरी उहाँले त्यो निर्वाचन क्षेत्र रोज्नुको कारणका विषयमा र आउँदो चुनावमा उहाँका चुनावी एजेन्डाका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ म हाम्रो आजका अतिथिलाई स्वागत गर्छु स्वागत छ यहाँलाई थ्याङ्क यू रोहित सर नारायण हरि हरि नारायण आराम हुनुहुन्छ आरामै छ तपाईँ निकै वर्ष पहिले चुनावमा उठ्नु भएको थियो सांसदकै चुनाव थियो त्यो होइन त्यति बेला तपाईँ पराजित हुनुभयो त्यसपछिका वर्षहरूमा तपाईँको चालचुल रहेन राजनीतिमा फेरि यति बेला तपाईँलाई त्यस्तो के भूत चढ्यो ताकि फेरि तपाईँ राजनीतिमा होमिनु भयो भनौँ न सांसदको तपाईँ चुनाव लड्दै हुनुहुन्छ के भूत चढ्यो तपाईँमा 2070 हामीले चुनाव लडेका थियौँ दोस्रो संविधान सभाको चुनाव पहिलो संविधान सभाको चुनाव भयो पहिलो संविधान सभा खारेज भइसकेपछि 2070 कुकुर चुनाव चिन्ह लिएर 4 व्यक्तिहरू चाहिँ स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो विवेकशील नेपाली अभियान भन्ने अभियानबाट 2070 हामीले त्यो गरेका थियौँ त्यो पछि चुनाव हारियो त्यतिखेर प्रत्यक्ष चुनाव लड्यो क्षेत्र नम्बर 4 होइन अझ त्यतिखेर त त्यहाँ क्षेत्र नम्बर 4 मेरो स्थायी बसोबास पनि थिएन चुनाव हारिसकेपछि चाहिँ त्यसको 6 महिना 1 वर्ष जस्तो पछाडि चाहिँ मैले गएर फेरि त्यहाँ स्थायी बसोबास लिएँ क्षेत्रमा जान मान्छे चुनाव हारिसकेपछि चाहिँ छो क्षेत्र छोडेर भाग्छन् हिँड्छन् विस्थापित हुन्छन् म चाहिँ चुनाव हारिसकेपछि त्यही क्षेत्रमा गएर बसेँ सो त्यहाँबाट सुरु गरेर चाहेँ मैले कुरा चाहिँ बिबिसिलको अभियान कहाँ कहाँ गएर पछि भनौँ न पछिल्ला कालखण्डहरूमा अझ पर्टिकुलर भूकम्प भन्दा पछाडि चाहिँ बिग्रिन थाल्यो हामीले देख्यौँ चाहिँ त्यो के भन्छ विभिन्न कारणहरूले गर्दाखेरि त्यो अभियानले राम्रोसँग एउटा गति लिन सकेन अहिले आएर त्यो एक किसिमको स्ट्याग्नेन्ट जस्तो खालको सिचुएसनमा परेको छ विवेकशील तर त्यति हुँदाहुँदै पनि मैले अघि तपाईँलाई भनिहालेँ कि भित्र एउटा सबकन्सियस ब्रेनमा चाहिँ रहेछ क्षेत्रमा 4 नै हो भनेर त्यहाँ गएर नै स्थायी बसोबास गरियो अब चाहिँ म त्यहीँको स्थायी बासिन्दा हो म कपन वडा नम्बर यसरी कपन पुरानो कपन अहिलेको हालको चाहिँ बुढानीगढ वडा नम्बर 12 कपन त्यहाँको स्थायी बासिन्दा भएको छु मलाई राजनीतिमा चाहिँ आउनु नपरे हुन्थ्यो भने जस्तो लागिरहेको त्यो बेलामा पनि त्यस्तै अहिले पनि खालको तपाईँहरू मैले रोकेँ त्यति बेला तपाईँहरू उज्जवल थापा तपाईँ लगायतका जो विवेकशील नेपाली के अभियान भन्नुभएको थियो दल नै विवेकशील नेपाली दल है भनेर हाम्रो दल चाहिँ निर्वाचनमा जाँदाखेरि दर्ता थिएन तर हामी चारैवटा दल नै हो त्यो पोलिटिकल पार्टी नै हो हाम्रो एउटै चुनाव चिन्ह थियो हामीले एउटै चाहिँ सल्लाह गरेर अलाइनमेन्ट गरेर चुनाव लडेको थियो त्यतिखेर तपाईँहरू 4 काठमाडौँमा त्यति बेला धेरैको ध्यान आकृष्ट गर्नुभएको थियो होइन सुरुवात नै थियो त त्यो यो जुन अहिले इन्डिपेन्डेन्ट मुभमेन्ट स्वतन्त्र मुभमेन्ट भनेर जुन आइराखेको छ त्यो मुभमेन्टको सुरुवात गर्ने मान्छेहरू मध्ये म त्यहाँ थिएँ भनेर पाउँदा अहिले मलाई खुसी लाग्छ गर्व लाग्छ अहिले चाहिँ उज्जवल थापा रहनु भएन अब जस्तो यहाँले यति बेला त्यही क्षेत्र नम्बर 4 रोज्नु भएको छ
त्यति बेला पनि त्यही ठाउँबाट उठ्नु भयो हार्नु भयो अहिले जित्नुहोस् तपाईँलाई शुभकामना छ तर तपाईँ जुन ठाउँबाट चुनाव लड्दै हुनुहुन्छ नि त्यो नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जित्दै आएको चुनावी क्षेत्र हो तपाईँ यति बेला चाहिँ यो चर्चाका लागि उम्मेदवार बन्न खोज्दै हुनुहुन्छ या जित्नका लागि उम्मेदवार बन्न खोज्दै हुनुहुन्छ चर्चाका लागि चाहिँ म 9 वर्ष अगाडि नै भइसकेँ इन अ वे टु सम एक्सटेन्ट होइन त्यहाँ चर्चा चाहिँ मलाई त्यो त्यतिखेरै थाहा भइसक्यो के हुँदो रहेछ भनेर अहिले पनि म भन्न सक्छु कि के भन्छ सबै क्षणिक हुन्छ कि यो चर्चा भन्ने पनि शक्ति भन्ने पनि पैसा भन्ने पनि सामर्थ्य भन्ने पनि सबै क्षणिक हुन्छ यो पनि एउटा क्षणिक एउटा प्रक्रिया मात्रै हो म त्योभन्दा पर बसेर यो राजनीतिको 2-4 दिनको पपुल्यारिटी 2-4 वर्ष 2-4 दशकको पपुल्यारिटीभन्दा पर बसेर सोचिराखेको छु कि हामीले हेर्दाखेरि चाहिँ कपन थापा नै किन भन्ने कुरामा चाहिँ अघि मैले तपाईँलाई भनिहालेँ क्षेत्रमा 4 महिना स्थायी बासिन्दा भएको कारणले गर्दाखेरि अब त्यहाँ उहाँबाट त्यहीँ नै जितिराख्नु भएको छ भने ठिकै छ केही छैन उहाँले जित्नु भएको छ राम्रो भएको छ तर विगत 15 वर्षदेखि उहाँको इतिहास हेर्ने 15 वर्षदेखि शासन गरिराख्नु भएको छ उहाँले त्यो क्षेत्रमा आज पनि त्यहाँको स्थानीय बासिन्दाहरूको समस्या जिउँका तिउँ छ कि समस्याको दुईवटा लेयर हुन्छ स्थानीय बासिन्दाको समस्या भनेको चाहिँ तपाईँको उहाँ हुँदाहुँदै कपन त्यसरी विकास हुन थालेको आज पनि कपनमा 2 घन्टा मजाले पानी पऱ्यो भने आज पनि रोडबाट मान्छे सहित बाइक बगाइदिन्छ आज पनि रोडमा त्यो त अब मैले एक्जिक्युटिभ भए पो मैले त्यो समस्या समाधान गर्ने भन्ने कुरा तर 15 वर्षदेखि शासन गरिसकेपछि त त्यति सहरी विकासमा ध्यान दिनु पर्दैन 15 वर्ष शासन गर्दाखेरि पनि त्यो मान्छेले एउटा चाहिँ व्यवस्थित सहरी व्यवस्थित चाहिँ बस्तीको व्यवस्थित सहरीकरणको एउटा चाहिँ सबैभन्दा आधारभूत समस्या पानीको समस्या ढलको समस्या समाधान गर्न सक्दैन भने त्यो मान्छेले राष्ट्रको समस्या समाधान गर्न सक्छ सोध्नु पर्दैन अब हिजो अस्ति जस्ता छैन त जनता क्षेत्र नम्बर 4 का दाजुभाइ दिदीबहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि को कुन मन्त्री हो को कुन पदमा छ को कत्रो ठुलो मान्छे को कत्रो सानो मान्छे भनेर अब डिसिजन गर्ने होइन कि गर्न त केशव स्थापितले पनि गर्नुभएको थियो नि कम विकास गर्नुभएको थियो आफ्नो बेलामा तपाईँ आफ्नो पालिनलाई किन छान्नु पऱ्यो भनेर भन्दाखेरि समय त्यस्तो आयो परिस्थिति त्यस्तो आयो यथास्थितिबाट हामी निस्किनुपर्छ 15 वर्षदेखि मैले फेरि त्यही प्रश्न गर्न चाहन्छु सबैजना युवा सबैजना चाहिँ क्षेत्रमा 4 का चाहिँ नागरिक आम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा हिजो 15 वर्षदेखि जो मान्छेले आफ्नो क्षेत्र बनाउन सक्दिनँ भनेर भन् क्षेत्र चाहिँ राम्रोसँग बनाउन सकिरहेको छन् क्षेत्र मेन्टेन गर्न सकिरहेको छन् त्यो मान्छेले राष्ट्र बनाउँछ सोचौँ त छातीमा हात राखेर सोचौँ तपाईँ यसो भनिरहनु भएको छ उहाँ त आउँदो यो चुनावमा सांसद मात्रै होइन होइन प्रधानमन्त्री पनि हो म भनेर उहाँले त्यो आफ्नो दावेदारी पनि अहिलेबाट उहाँले प्रस्तुत गरिरहनु भएको छ सुनिराखेको देशको प्रधानमन्त्री का रूपमा एउटा आफूलाई उभ्याउन खोजिरहेका एकजना नेतालाई तपाईँ हराउन सक्छु भन्ने त हिम्मत चाहिँ कसरी आइरहेको छ तपाईँमा देशमा 240 वर्ष राणा शासन चल्यो हार्यो नि त्यस्तै गरी राजतन्त्र पनि कति बेलासम्म चल्यो निरुकुञ्च राजतन्त्रको कुरा गरौँ पछि ज्ञानले निरुकुञ्च तरिकाले चलाउन खोज्नु भयो त्यो हाम्रो ठाउँमा छ त्यो पनि कति वर्ष चाहिँ कोलिनियस थियो नि कुनै पनि व्यक्ति कुनै पनि सत्ता कुनै पनि पार्टी त्यसको निश्चित समयावधि हुन्छ के जति समयावधि हुन्छ त्यति समयावधिमा त्यसको उपयोगिता त्यति बेला मात्रै हुन्छ समय घर्किसकेपछि त्यसको उपयोगिता हुँदैन गगन थापा उमेरमा मेरो मभन्दा जेठो हुनुहुन्छ मैले दाई भनेर सम्मान गर्नुपर्छ मान्नुपर्छ तर गगन थापा मात्रै नभएर एउटा प्रवृत्ति हो कि कस्तो प्रवृत्ति भन्दाखेरि विद्यार्थी राजनीति गर्ने ढुङ्गा हानेर चाहिँ ढुङ्गा हानेपछि बस जलाएपछि चाहिँ पुलिसलाई चाहिँ राको जुलुसमा पुलिसलाई पिटेपछि पुलिसलाई चाहिँ राकेले राको जुलुसमा पुलिसलाई हानेपछि चाहिँ अनि त्यहाँपछि रेलिङ भत्काएपछि चाहिँ नेता बन्ने एउटा जुन एउटा समय थियो नि त्यो समयको उत्पादन हो कि उहाँ भनेको चाहिँ राजनीति के का लागि भनेर भन्दाखेरि राजनीति सत्ताका लागि राजनीति शक्तिका लागि राजनीति पहुँचका लागि राजनीति रवाफको लागि राजनीति आडम्बरको लागि राजनीति म यो ठुलो मान्छे हो है भनेर प्रमाणित गर्नुपर्छ भनेर जुन एउटा स्कुल अफ थट बिल्ड भइराखेको थियो नि त्यो बेलामा त्यसको उपज हो क्या गगन थापा प्रवृत्ति भनेको अनि कसरी हुन्छ चाहे चाहिँ विदेशीलाई खुसी बनाएर हुन्छ चाहे त्यहाँ कलेजमा भ्रष्टाचार गरेर हुन्छ अथवा त्यहाँ चाहिँ नियुक्ति म आफू मन्त्री भएको बेला चाहिँ नियुक्ति गर्ने बेलामा चाहिँ नियुक्ति गर्नको लागि चाहिँ घुस मागेर हुन्छ कसरी हुन्छ सत्ता मेन्टेन गरिराख्नको लागि भ्रष्टाचार गरौँ अथवा गुन्डागिरी गरौँ अथवा जेसुकै गरौँ भने राजनीति भनेको यही परिभाषा यही डेफिनेसन नत्र बसेर बसिराख्नु भयो कि उहाँहरू साउथ इन्डियन मुभीहरू देखाउँछ नि ठ्याक्कै राजनीतिको परिभाषा त्यही भयो कि त्यो राजनीतिको परिभाषा नै परिवर्तन गर्नुपर्छ गगन थापा प्रवृत्ति जस्ता मान्छेहरूलाई चाहिँ गगन थापा जस्ता प्रवृत्तिहरूलाई चाहिँ रोक्नुपर्छ नरोक्ने हो भने धर्म त मासे मासे यिनीहरूले विदेशीहरूको एजेन्डामा बसेर पश्चिमाहरूको
पर्टिकुलरली चाहिँ युरोपियन चाहिँ अमेरिकन्सहरू जस्ता चाहिँ संस्थाहरूको एजेन्डामा बसेर धर्म त मासे मासे सँगसँगै एमसिसी जस्ता एसपिपी जस्ता राष्ट्रघाती चाहिँ देशको सार्वभौमसत्ता बेच्ने देशको चाहिँ स्वाभिमान बेच्ने देशको स्वाधीनता बेच्ने परियोजनाहरू पनि यिनीहरूले एकदमै धेरै चाहिँ वकालत गरिरहेका छन् भनेपछि यस्ता मान्छेले यस्ता प्रवृत्तिले अब जित्ने हो भने चाहिँ देश नै सक्ने भए रा धर्म त सकिसके राष्ट्र पनि सक्ने भए भन्ने भएको कारणले गर्दाखेरि यस्ता प्रवृत्तिले रोक्नुपर्छ यस्ता प्रवृत्तिलाई चुनौती दिनुपर्छ एकजना व्यक्तिको विषय होइन यो म त इन्टायर चाहिँ गगन थापा प्रवृत्ति बोकेका मान्छेहरूको जस्ता त्यस्ता प्रवृत्तिहरूको विरुद्धमा हो कि अब नेपाली जनताहरू जाग्नुपर्छ नेपाली जनताहरू बुझ्नुपर्छ नेपाली युवाहरू अब यसमा सचेत हुनुपर्छ हिजो अस्ति जस्तो रहेन समय तपाईँको चुनावी एजेन्डा के भनेर म एक्सनमा सोध्छु जस्तो गगन थापा जो निर्वाचित सांसद हुनुहुन्छ यति बेला उहाँ निर्वाचित सांसद नेपाली काङ्ग्रेसको महामन्त्री भएका कारणले पनि त्यो क्षेत्र भन्ने बित्तिकै गगन थापासँग जोडेर हेरिन्छ तर त्यो निर्वाचन क्षेत्रमा गगन थापा मात्रै उहाँ उठ्ने नउठ्ने त आइसकेका छैन त्यपि उहाँ उठ्नु होला भन्ने एउटा अनुमान उहाँ मात्रै हुनुहुन्न तपाईँ नेकपा एमालेका राजन भट्टराई उठेको क्षेत्र पनि हो त्यो होइन यसपालि उहाँ उठ्नु होला या एमाले अरू कसैलाई सार्ला माओवादीले सार्ला अरू कतिपय स्वतन्त्र उम्मेदवारहरूले पनि त्यो क्षेत्र ताक्नु भएको छ अरू उम्मेदवारहरूभन्दा आफूलाई कसरी अब्बल तपाईँ मतदाताका माझमा ठहराउन सक्नुहुन्छ पहिलो कुरा चाहिँ म सबैजना मतदाताहरूलाई के निवेदन गर्छु भनेर भन्दाखेरि कङ्ग्रेस एमाले माओवादीले अब जुन व्यवस्था चलिरहेको छ यो व्यवस्थाले अब यो देश थान्न सकिन्न यो देशको जुन सबैभन्दा ठुलो समस्या भनेको चाहिँ आर्थिक रूपमा हामी चाहेर नचाहेर श्रीलङ्काको पथमा छौँ आज यो आज पो श्रीलङ्काको पथमा छौँ भनेर भनिराखेको छौँ त तर यो स्थिति सिर्जना हुनलाई हाम्रो चाहिँ ब्याकग्राउन्ड चाहिँ यो पञ्चायती व्यवस्था ढलेदेखिकै ब्याकग्राउन्ड हुन्छ कि मैले हेर्छु कि त्यो भनेको आर्थिक रूपमा चाहिँ आज चाहिँ देशमा 4.5 खरब लगभगको 4.5 खरब है 4.5 खरब लगभगको चाहिँ कृषि सामग्री आयात हुन्छ हामी कृषि प्रधान देश हो हामी चाहिँ आलु अरबौँ किनेर लिएर आउँछौँ हाम्रो खेत बाँझो छ हाम्रा चाहिँ 50 लाख युवाहरू है एकदम काम गर्ने सिप क्षमता भएका 18 वर्ष पुगेका 40 वर्ष ननाएका 45 वर्ष ननाएका काम गर्ने सिप भएका चाहिँ 50 लाखजना दाजुभाइहरू त्योभन्दा बढीजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा आज पसिना बगाइराख्नु भएको छ तर हाम्रो खेत बाँझो छ हाम्रो खेतबारी बाँझो छ हामीले विकासको परिभाषा के भनेर भन्यौँ के है हाम्रो चाहिँ अहिले डाँडा काँडा चाहिँ खाली देखिन्छ बाँझो देखिन्छ भनेपछि एकदम पोटेन्ट उमेरमा काम गर्ने पोटेन्ट उमेर भएका काम गर्ने एकदमै सक्षमता भएका चाहिँ दाजुभाइ दिदीबहिनीलाई दिदीबहिनीहरूलाई चाहिँ हामी चाहिँ खाडीमा चाहिँ अस्ट्रेलियामा अलि राम्रोसँग भने युरोपमा अमेरिकामा चाहिँ मजदुरीको लागि कसैले दिमागको मजदुरी गर्लान् कसैले शरीरको मजदुरी गर्लान् तर मजदुरी गर्न विदेश पठाउने स्थिति अनि आफै चाहिँ 4.5 खरबको चाहिँ कृषि प्रधान देशमा कृषि सामग्री लिएर इम्पोर्ट गरेर खानुपर्छ भनेपछि हामीले कस्तो देश निर्माण गऱ्यौँ विगत 30 वर्षमा अब फर्केर हेर्ने बेला भएन हामीले कस्तो समय कस्तो राज्य व्यवस्था कस्तो शासन व्यवस्था इस्टाब्लिस गरेको छौँ जुन शासन व्यवस्थाले आज यो दर्दनाक स्थिति लिएर आएको छ यो शासन व्यवस्थाको सबैभन्दा ठुला हिमायतीहरू सबैभन्दा ठुला चाहिँ भनौँ न प्रोटेक्टरहरू भनेको चाहिँ कङ्ग्रेस एमाले माओवादी नै हुन् कि पर्टिकुलरली अनि यो कङ्ग्रेस एमाले माओवादीको नेता यो चाहिँ पार्टीका मान्छेहरू नेत मान्छेहरू नै आम उहाँहरूको जति कार्यकर्ताहरू हुन्छ भोटर हुन्छ उहाँहरूलाई म सम्मान गर्छु किन भन्दाखेरि एउटा लिनिएज छ एउटा चाहिँ पुस्तान्तरण छ त्यो पुस्तान्तरणको कारणले गर्दाखेरि उहाँहरू यहाँ आइसक्नु भएको छ म उहाँहरूलाई पनि भन्न चाहन्छु कि तपाईँका नेताहरू सही छन् छातीमा हात राखेर सोध्नुहोस् त आफूलाई छाती मात्र खेर सोध्नु जसले एमसिसी जस्तो एसपिपी जस्तो चाहिँ मुद्दाहरूलाई चाहिँ विदेशी सेना लिएर आउनुपर्छ विदेशी ऋण लिएर आउँछ ऋण मात्रै भए त हुन्थ्यो नि सहयोग मात्रै भए त हुन्थ्यो नि विदेशी कानुन नै चाहिँ हाम्रो कानुनभन्दा माथि हुने गरी चाहिँ त्यो सम्झौताहरू गरिनुपर्छ भनेर चाहिँ जसले खुल्लम खुल्ला बोलेर हिँड्छ जसले खुल्लम खुल्ला सपोर्ट गरेर हुन्छ त्यस जसले संसदमा बसेर चाहिँ मलाई थानकोट कटाइयोस् भनेर सेना आयो भने थानकोट कटाइयोस् भनेर भन्छ अस्ति सेना आउने त तयारी चलिसकेको थियो त अहिले थाँती मात्रै हो एसपिपी रोकिएको छैन रिजेक्ट भएको छैन थाँती मात्रै राखेको भोलि कुनै पनि बेला त्यही एसपिपीको प्रावधान अथवा एमसिसीको प्रावधान बोकेर सेना विदेश सेना हुनसक्छ त्यो बेलामा यसलाई यस्ता प्रवृत्ति भएका मान्छेलाई थानकोट कटाउने कि मुङ्लिङ कटाउने कि देशै कटाउने म त भन्छु देशै कटाउन तयार हुनुपर्छ अब है त्यो लाइन यस्ता मान्छेहरूले यस्ता प्रवृत्तिका बुझ्नु जरुरी छ कि अब गगन थापा जस्ता प्रवृत्ति मेरो दाइ हुन् म उमेरमा मैले भने फेरि पनि यो मैले रिपिट गर्नुपर्छ व्यक्तिगत रूपमा मेरो उहाँसँग कुनै पनि रिसिभी त्यस्तो केही पनि छैन तर उहाँ जस्तो प्रवृत्ति भएको मान्छेले चाहिँ उहाँ जस्तो राजनीतिक प्रवृत्तिको भएको मान्छेले रोकिनै पर्छ रोक्नै पर्छ म नभए पनि कोही अर्कोले रोक्नुपर्छ
जस्तो उहाँले के बिगार्नु भो ताकि तपाईको यो ढंगको त आक्रोश छ त्यबेला तपाई व्यक्त गरिरहनु भएको छ उहाँले बिगारे के हो आक्रोश भन्दाखेरि पनि मैले सत्य कुरा भनिराखेको छु मैले रिसको आवेगमा यो कुरा भनिराखेको छैन बिगारेको भनेको चाहिँ मैले तपाईलाई एउटा उदाहरण दिए तपाईले एउटा एमसीसीको कुरा गर्नु हो त्यो गगन थापाका कारणले नै पास भयो भन्ने तपाईको नेपाली कांग्रेसमा चाहिँ शेरबहादुर देउवा पछाडी एनसीसीलाई यसरी पास गरेर लिएर जानुपर्छ भनेर भन्ने मान्छे चाहिँ उहाँ हो कि म देव शेरबहादुर देउवालाई शेरबहादुर देउवा देउवा देख्दिनँ कि अमेरिका र अमेरिकन लबीहरूले चलाएको एउटा पपेटको रूपमा हेर्छ देउवा बुढा हुन थाल्नुभयो आरजू बुढा हुन थाल्नुभयो अर्को पाँच वर्षमा त उहाँहरूको एक्सपायरी डेट छ पाँच वर्षपछिको एक्सपायरी डेट पछाडि अर्को मान्छे चाहियो नि त अर्को कठपुतीले चाहियो नि त अर्को कठपुतीले निर्माण गरिराख्नु छान्नु पऱ्यो मार्केटबाट यही मार्केट भयो यही मार्केटबाट छान्दाखेरि ल है म छु है भनेर तँ चाहिँ एकदमै हिरो भनेर आएको ल है म छु है म तिमीहरूको भक्त हुन तयार छु ल म छु भनेर त्यो यसो आफूलाई प्रेजेन्ट गर्नलाई सम्झना त्यत्रो चाहिँ थानकोट कटाउनुपर्छ भन्ने जस्तो खालको स्टेटमेन्ट दिनु पऱ्यो साह्रै भन्दाखेरि चाहिँ मैले भने नि एसपिपी भन्ने सम्झौता त्यस्तो अरू बाह्र तेह्रवटा चौध पन्ध्रवटा सम्झौताहरू छन् भनेर भनिन्छ एमसिसीसँग आएको ए बाबा अब त झुट बोल्नु भएन नि अब त जनताले बुझ्छन् नि अब त हेरेर बुझ्छन् कि थाहा पाएर त्यो भनौँ न लाटा छैनन् कि मान्छे अब चाहिँ अब उहाँहरूलाई म कङ्ग्रेस एमाले कि चाहिँ मतदाताहरूलाई दाजुभाइ दिदी भन्ने आदरणीय दाजुभाइ दिदीहरूलाई कङ्ग्रेस एमाले कि चाहिँ मतदाताहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु आफ्नो छातीमा हात राखेर सोध्नुहोस् बाँकी अरू स्वतन्त्र भएका त स्वतन्त्र हुनुहुन्छ उहाँहरूले डिसिजन गर्नुहुन्छ तर आज अब डिसिजन गर्ने बेला कङ्ग्रेस एमाले माओवादीका पेटेन्ट जुन भोटरहरू छन् पेटेन्ट जुन चाहिँ म यिनीहरूलाई भोट हालेर भन्छु रुखमा भोट हाल्छु सूर्यमा भोट हाल्छु भनेर बस्नु भएको छ एकपल्ट सोध्नुहोस् त पन्ध्र वर्षदेखि बिस वर्षदेखि के भयो कपनमा बिस वर्षदेखि के भयो पुरानीगढा नगरपालिकामा बिस वर्षदेखि के भयो काठमाडौँ महानगरपालिकामा बिस वर्षदेखि के भइरहेको छ यो राष्ट्रमा के यस्तै प्रवृत्तिको मान्छेहरूलाई फेरि जिताउने के यस्तै तपाईँसँगै अब जस्तो प्रतिस्पर्धा गर्न खोजिरहनु भएका भनौँ न अन्य कति स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई किन भोट नहाल्ने र तपाईँलाई किन हाल्ने भन्नुहोस् त काङ्ग्रेस एमाले माओवादीको तपाईँले भनिसक्नु भयो अब अरू केहीले पनि त्यो उम्मेदवारी घोषणा गर्नु भएको छ मैले नाम लिन तपाईँलाई पनि मलाई थाहा छ मैले हिजो अस्ति भर्खरै चाहिँ अर्जुन प्रसाई दाईको एउटा इन्टरभ्यू हेरेको थिएँ दाईको विचार एकदमै राम्रो विचार लाग्यो सराहनीय छ दाईको विचार दाई अघि उग्र हिसाबमा दाईले प्रेजेन्टेसन गर्नुभएको थियो तर ठिक छ त्यो एउटा चाहिँ एउटा जागरुक सचेत नागरिकको त्यतिको चाहिँ उग्रता अहिलेको जुन समस्या हेर्दाखेरि त्यतिको उग्रता एकदमै सुहाउँछ अर्जुन प्रसाई दाईको मैले इन्टरभ्यू हेरेको छु अर्को एकजना आकर्षण पोखरेल भन्ने एकजना इन्जिनियर हुँदो रहेछ मैले उहाँको चाहिँ इन्टरभ्यू त हेरेको छैन मैले उसको हेरेको छु म अर्जुन दाई लगायत सबैजना स्वतन्त्र त्यहाँका चाहिँ उठ्न खोजिराख्नुभएका तयारी गरेर गर्न क्षेत्र नम्बर चारबाट तयारी गर्न खोजिराख्नुभएका चुनाव लड्न तयारी गरेर खोजिराख्नुभएका दाजुभाइ दिदी दाजुभाइ अथवा दिदीबहिनीहरूलाई पनि के भन्छु भनेर भन्दाखेरि म नौ वर्ष अगाडि पनि मैले चुनाव लडेर नौ वर्ष अगाडि चुनाव हारेको क्षेत्र हो र कमिटमेन्ट नभएको भए भनौँ त्यो क्षेत्रसँग त्यो राजनीतिसँग त्यो क्षेत्रसँग कमिटमेन्ट नभएको भए चुनाव हारेर पनि म त्यो क्षेत्रमा गएर घर किनेर बस्दैन थिएँ त्यहाँ पछि मैले घर गएर स्थायी बासिन्दा भएको कि त्यो ठाउँको भनेपछि एक किसिमको त्यो क्षेत्रप्रति एक किसिमको लगाव त्यति बेला हारेँ यसपटक मलाई जिताउनुहोस् भन्ने कुरा त्यो मात्रै पनि होइन म के भन्छु भनेर भन्दाखेरि एउटा त उमेरको पनि कुरा आउने रहेछ एउटा त लिडरसिप गर्ने क्षमताको पनि कुरा आउँदो रहेछ होइन अनि अर्को कुरा भनेको अनुभवको पनि कुराहरू हुँदो रहेछ धेरै कुराहरूले गर्दाखेरि चाहिँ अनि उमेरको पनि कुरा मैले अर्जुन दाई अलिकति हुन त अब उमेरले युवा र बुढो भन्ने होइन तर मैले भने कि 35 नकटेको 34 नकटेको 35 नकटेको युवाले गर्नुभन्दा 60 कटेको मान्छेले गर्नुभन्दा 55-60 भएको मान्छेले गर्नुभन्दा 35 मान्छेले गर्यो भने एउटा राम्रो चाहिँ हुन्छ भन्ने कुरा पनि र कुरा त उमेरको होइन कुरा त सोचको कुरा लिडरसिपको कुरा चाहिँ डेलिभरीको आई थिङ्क म चाहिँ एउटा राम्रो डेलिभरी गर्न सक्छु भन्ने मलाई लाग्छ म अर्जुन दाई लगायत जति पनि स्वतन्त्र उठिराख्नुभएको आदरणीय चाहिँ दाजुभाइ दिदीभाइहरू हुनुहुन्छ उहाँ सबैजनालाई हार्दिक अनुरोध गर्छु हामी बसौँ छलफल गरौँ तपाईँको यो उम्मेदवारी चाहिँ नि स्वतन्त्र हो कि मैले अघि सुरुमै सोधिनँ स्वतन्त्र उम्मेदवारी हो कि तपाईँको यो कुनै पार्टीबाट हो कि उम्मेदवारी के हो के रहन्छ तपाईँको स्वतन्त्र पनि भन्ने शब्द प्रयोग गरिहाले छैन अहिले त्यो स्वतन्त्र भन्ने शब्द पनि बिगारिसक्यो अहिले त स्वतन्त्र भन्न पनि मिलेन अब त स्वतन्त्र पार्टी खोलिदिइसक्यो त्यहाँ होइन स्वतन्त्र भन्न मिलेको छैन अहिले त्यस्तो स्थिति छ अहिलेलाई इन्डिपेन्डेन्ट नै हो पहिला म विवेकशील साझा भएको थिएन त्यति बेला विवेकशील नेपाली दलको सदस्य हो दोस्रो के भन्छ अघिल्लो पाँच वर्षको चुनावभन्दा अगाडिसम्म त्यहाँ पछाडि चाहिँ अब पार्टीसँग केही कुरा मिलेन एजेन्डाको कुरा मिलेन व्यक्तिगत कुराहरू केही मिलेन त्यही कारणले गर्दाखेरि पार्टीबाट मैले राजीनामा दिएको स्थिति हो अनि बिचमा मैले वैदिक समाजवाद भनेर 2019 भूकम्पको चाहिँ भूकम्प रे चाहिँ
कोरोनाको लकडाउनको पिरियडमा सम वैदिक समाजवाद भनेर चाहिँ एउटा पोलिटिकल फिलोसफी वैदिक समाजवादी पार्टी भनेर पार्टी नै बनाउनु पर्छ भनेर एउटा वैदिक समाजवादी पोलिटिकल फिलोसफी एउटा दर्शन पूर्वीय दर्शनमा आधारित समाजवाद पूर्वीय दर्शनले गाइड गर्ने निर्देशित गर्ने एउटा समाजवादको फिलोसफी चाहिँ नेपालमा प्रपर हुनसक्छ भनेर त्यो फिलोसफी चाहिँ एडभोकेसी गरिराखेको हो त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेलाई वैदिक समाजवादी पोलिटिकल फिलोसफी लिएर पुरै फुल फ्लेज पोलिटिकल पार्टी बनाउनलाई अलिकति समय पनि भइराखेको छैन र अलिकति मसँग त्यो के भन्छ टाइमिङ पनि नमिलिरहेको कारणले गर्दाखेरि चाहिँ त्यही फिलोसफी बोकेर अहिलेलाई चाहिँ स्वतन्त्र उम्मेदवारी नै हो. कस्तो फिलोसफी हो त्यो? वैदिक समाजवाद भनेको चाहिँ सोसलिजम, प्रपर सोसलिजम समाजवाद, जुन समाजवाद भन्ने बित्तिकै चाहिँ लोक कल्याणकारी समाजवाद भनेर भनौँ, जसमा चाहिँ राज्यले शिक्षा, स्वास्थ्य होइन अनि त्यहाँपछि बेसिक खानेकुरा र बेसिक हाउजिङ, बेसिक हाउजिङ, शिक्षा, स्वास्थ्य यो कुरा चाहिँ पूर्ण रूपमा राज्यले चाहिँ राज्य नियन्त्रित र राज्य निर्देशित हुनुपर्छ भन्ने फिलोसफी हो त्यो चाहिँ. र त्यो फिलोसफीलाई पनि समाजवाद भनेको सोसलिजम भनौँ न, एउटा समाजमा सबैजनाको रिसोर्स डिफ्रेन्ट डेफिनेसन छ सोसलिजमको पनि. सबैजनाको रिसोर्स, सबैजनाले चाहिँ रिसोर्समा कन्ट्रिब्युसन गरिसकेपछि त्यो बनेको रिसोर्समा पनि सबैजनाको कन्ट्रिब्युसनको आधारमा चाहिँ अधिकार हुन्छ भन्ने खालको चाहिँ फिलोसफी हो. त्यो फिलोसफीलाई गाइड गर्ने प्रिन्सिपल चाहिँ भगवद् गीता र चाहिँ पूर्वीय दर्शन र चारवटा वेद होइन र पूर्वीय दर्शन, त्यो हिसाबको चाहिँ फिलोसफी हो त्यो. भनेपछि सोसलिजम इन अ वे स्ट्रक्चर भयो, हार्डवेयर भयो. त्यो सोसलिजमको स्ट्रक्चरलाई, हार्डवेयरलाई गाइड गर्ने सफ्टवेयर चाहिँ वैदिक साइन्स भयो कि, वैदिक साइन्स भयो अथवा वैदिक बाङ्मय भयो, वैदिक साहित्य भयो, त्यो चाहिँ हो त्यो. सो यो दुइटाको फिलोसफी कम्बिनेसनको फिलोसफी चाहिँ हो यो. जस्तो यो कुराहरू तपाईँको एजेन्डाको विषयमा केन्द्रित रहेर मैले अलिक कुरा गरेँ भनेदेखि त्यहीँ आउला होइन. जस्तो तपाईँको चुनावी एजेन्डा त बनाउनु भयो होला, ओकै, नबनाइकन त यो चुनावमा हो भने त्यो तयारी गर्नुभएको छैन होला. तपाईँको एजेन्डा के छन्? पहिलो कुरा चाहिँ मैले धेरै कुरा, अब इन्डिपेन्डेन्टमा स्वतन्त्र भइसकेपछि धेरै कुरा चाहिँ कति कुरा लागू गर्न सकिन्छ, कति कुरा लागू गर्न सकिँदैन भन्ने कुरालाई संसद मैले पाँच वर्षभित्र के गर्ला भन्ने कुरा भने, तर यो कुरा पाँच वर्षको मात्रै कुरा होइन कि. आज हामीले जे समस्या भोगिरहेको छौँ, आज हामीले जे स्थिति चाहिँ बनिरहेको छ, यो त तपाईँको 30 वर्षदेखि 50 वर्षदेखि कम्तीमा पनि यो पञ्चायतको एन्ड भएपछि, 2046 एन्ड भएपछि आज समस्या झन् विकराल भएर देखिरहेको छौँ कि. जति राष्ट्रियताको कुराहरूदेखि लिएर चाहिँ विकासको कुराहरूदेखि लिएर, अर्थतन्त्र विकासको परिभाषाको कुराहरूदेखि लिएर, के हो त विकासको परिभाषा भन्ने कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ 2046 पछाडि अलिक बिग्रिँदै गएको स्थिति छ. केही राम्रो पनि भएको छ म यो पनि भन्दिनँ, किनभने गाउँ गाउँमा चाहिँ चेतना पुगेको छ कि राज्यसत्तामा, राज्यशक्तिमा हाम्रो पनि हात हुने रहेछ, हाम्रो पनि भोग हुने रहेछ भन्ने चाहिँ गाउँ गाउँमा चेतना पुगेको छ. एउटा राम्रो कुरा चाहिँ यो भयो, इभन माओवादी जनयुद्ध पछाडि एउटा राम्रो कुरा भएको भने चाहिँ म त्यो देख्छु, किनभने त्योभन्दा अगाडि गाउँ गाउँमा चेतना थिएन भने जस्तो लाग्छ. 36 सालमा पनि चेतना थिएन, गाउँ गाउँबाट उठ, बस्ती बत्ती पाठ उठ भन्ने कुरा चाहिँ थियो, तर त्यहाँ पनि एकदमै चाहिँ साह्रै चाहिँ गरिब पीडित उत्पीडित जुन एउटा समुदाय थियो त्यो समुदायसम्म थिएन. हुन त आज पनि छैन, तर पनि त्यो समुदायकै केही मान्छेहरूमा त्यो एउटा चेतना चाहिँ गयो, जुन चेतनाले गर्दाखेरि आज चाहिँ नेपालको हरेक चाहिँ क्षेत्रमा हरेक चाहिँ नागरिकहरूले म यो राज्यको चाहिँ सत्तासँग, केन्द्रसँग र यो राज्यको सञ्चालन प्रक्रियासँग जोडिन सक्छु, त्यसमा मेरो केही प्रत्यक्ष प्रभाव हुनसक्छ भनेर एउटा उन्दिन थाल्यो. त्यो एउटा राम्रो कुरा चाहिँ भयो, तर त्यो सँगसँगै अति धेरै विकृतिहरू पनि आयो कि. राजनीति भनेको चाहिँ दुई चार चाहिँ 20-50 मान्छे अघि पछाडि लगाउने, दुई चारवटा 5-7 गाडीमा सरर लगाएर हिँड्ने, त्यहाँपछि पुलिसले सल्युट हान्ने, त्यहाँपछि नेता के भन्छ विदेशीहरूसँग कुरा आउने, त्यहाँपछि ठुल्ठुलो प्रोग्रामहरू जानु पाइने, टेलिभिजनले उसैलाई छाप्ने, टेलिभिजनले उसैलाई चाहिँ देखाउने, पत्र पत्रिकाले उसैलाई छाप्ने, एउटा ग्लामर त्यो जुन भयो नि राजनीतिको परिभाषा, यो राजनीतिको परिभाषा नै बदल्नुपर्छ भन्ने कुरा हो कि. पहिलो कुरा चाहिँ त्यसको लागि सबैभन्दा ठुलो पहिलो कुरा भनेको चाहिँ शासन व्यवस्थामा वैदिक सनातन धर्म निर्देशित शासन व्यवस्था हुनुपर्छ, निर्देशित समाजवादी व्यवस्था हुनुपर्छ भन्ने कुरा. वैदिक सनातन धर्म निर्देशित होइन, त्यो कस्तो हुन्छ छोटोमा भनिदिनुहोस् त. अब यो छोटो कार्यक्रममा तपाईँका सबै कुराहरू राख्नलाई त्यति सम्भव होला नहोला, अलिक छोटोमा ठ्याक्कै जनताले बुझ्ने गरी भन्नुपर्दाखेरि कस्तो हो त्यो भने? त्यो वैदिक सनातन धर्म नियन्त्रित शासन व्यवस्था भनेको चाहिँ धर्म भन्ने बित्तिकै एकदम डोमेटिक हिसाबमा लिनु पर्दैन कि, लिनु हुँदैन कि भन्छु म. कि धर्म भनेको धारेति इति धर्म भन्छ कि, जे कुरा आफ्नो उद्देश्य र आफ्नो चाहिँ प्रयोग अनुसार कुनै पनि व्यक्ति अथवा कुनै पनि वस्तुले जुन विचार, गुण, कर्म
धारण गर्छ त्यो नै त्यो व्यक्तिको धर्म हो कि जस्तो अहिले मैले टीका लगाइराखेको छु टीका लगाइराखेको अर्थ भनेको चाहिँ हाम्रो चाहिँ हामीलाई थाहा छ साइन्समा थर्ड आई भन्ने हुन्छ थर्ड आई भनौँ न थर्ड आईको अहिले त त्यो साइन्सले त्यो पनि भन्न थालिया छ भनौँ न एउटा के भन्छ त्यो पोइन्टलाई शान्त राख्नलाई त्यो पोइन्टलाई त्यो हिट हुन्छ त्यो अलि शरीरको अरू रङमा भन्दा त्यो पोइन्टमा अलिक बढी हिट हुन्छ भनेर त्यो पोइन्टलाई ब्यालेन्स गर्नलाई कुल बनाइराख्नको लागि टिका लगाइने चलन छ तपाईँले पनि टिका लगाउनु भएको छ भनेपछि यो हामीले धारण गऱ्यौँ नि टिका लगाउनु हाम्रो धर्म भयो कि धारयते इति धर्म जे विचार जे चाहिँ संस्कार जे खानेकुरा जे लाउने कुरा धारण गरिन्छ त्यो नै धर्म हो नेपाली यो टोपी लगाएको छु मैले नेपालीको कल्चर भन्ने छ ढाका टोपी नेपालीको कल्चर यो मेरो धर्म भयो कि यो तपाईँ लगाउनु भएको छैन भने तपाईँको धर्म हुँदै होइन भन्ने कुरा होइन मैले भनेको यो हिसाबमा मात्रै बुझ्नु पऱ्यो धर्मलाई भनेपछि वैदिक धर्म भनेको पनि वेद भनेको जान्नु हो कि टुन्नु हो थाहा पाउनु हो जान्नु हो के हो त सत्य कुरा के हो भनेर खोज सत्य कुरा पत्ता लगाउने खोज हो कि भने चाहिँ वेद र विज्ञान त फरकै देख्दिनँ मैले मान्छेले वेद र विज्ञानलाई फरक फरक भन्छन् वेद भनेको रूढिवादी भनेर भन्छन् विज्ञान भनेको चाहिँ एकदमै साइन्टिफिक अहिलेको मोडर्न भनेर भन्छन् तर होइन वेद भनेको त्यतिखेर पनि ऋषिमुनिहरूले खोज्नै गर्ने हो कि ध्यानमा बसेर त्यो नै विज्ञान हो त्यो नै विज्ञान हो सबैभन्दा ठुलो विज्ञान त पहिलो ठुलो नभनौँ अहिलेलाई सबैभन्दा एन्सियन्ट विज्ञान त हाम्रै चाहिँ ऋषिमुनिहरूले त्यो वेद आफैमा विज्ञान हो होइन अब जस्तो त्यसरी भन्नु पऱ्यो भने वैज्ञानिक रूपमा चाहिँ प्राप्त भएको खोजी अनुसन्धानबाट प्राप्त भएको ज्ञान अनुसार चाहिँ राज्य व्यवस्था चल्ने भन्ने व्यवस्था हो कि जस्तो कसरी चल्छ तपाईँले भनेको त्यो राज्य व्यवस्था राज्य व्यवस्था के हुन्छ त्यसको शासकीय स्वरूप कस्तो हुन्छ त्यो संरचना कस्तो हुन्छ यो विषयमा कुरा गरौँ न हुन्छ त्यो वैदिक त्यसमा भनेको चाहिँ हामीले के भनेर भनेको छौँ भनेर भन्दाखेरि शङ्कराचार्य मण्डल हुन्छ शङ्कराचार्य मण्डल एकदम सबैभन्दा राष्ट्रको सबैभन्दा कोर सेन्टरमा चाहिँ कोर उसमा शङ्कराचार्य मण्डल हुन्छ त्यो शङ्कराचार्य मण्डलमा चाहिँ राजसंस्थाको प्रतिनिधि पनि हुन्छन् जो पृथ्वीनारायण शाहका लिनिएज पृथ्वीनारायण शाहका जुन डिरेक्ट डिसेन्डेन्टहरू हुनुहुन्छ पृथ्वीनारायण शाहका ब्लड लाइनहरू हुनुहुन्छ उहाँको अहिले जुन आइसक्दाखेरि ज्ञानेन्द्र वीरविक्रम शाहदेव हुनुहुन्छ उहाँ अथवा उहाँको ब्लड लाइन को एकजना मान्छे रिप्रेजेन्टेटिभ हुन्छ त्यो शङ्कराचार्यको मण्डलमा एकजना चाहिँ प्रत्यक्ष निर्वाचित कार्यका राष्ट्रपति हुन्छ वेद र चाहिँ भगवद्गीताको अत्यन्तै पारङ्गत चाहिँ एकजना गुरु ऋषि मुनि जस्तो गुरु जो चाडक्य जस्तो भनौँ अथवा पशुपतिको भट्ट जस्तो भनेर भनौँ एउटा चाहिँ राजगुरु एउटा राजपुरोहित जसले चाहिँ पूर्वीय दर्शन पूर्वीय वाङ्मयमा अत्यन्तै धेरै चाहिँ ज्ञान र नलेज छ र शासन व्यवस्था कसरी चल्नुपर्छ भन्ने त्यो एकजना मान्छे पूर्व प्रधान न्यायाधीश अनि पूर्व सेनापति त्यहाँपछि एकजना चाहिँ संसदबाट छानेको प्रतिनिधि संसदबाट सबै पार्टीहरूले छानेको एउटा प्रतिनिधि र अर्को भनेको चाहिँ जति पनि मेयर उपमेयर छन् देशभरिका मेयर उपमेयर छन् ती मेयर उपमेयरले छानेका एकजना प्रतिनिधि गरे जम्मा सातजनाको शङ्कराचार्य मण्डल हुन्छ शङ्कराचार्य मण्डलले चाहिँ अब मेजर डिसिजन्सहरू गर्ने भनेको राष्ट्रपतिले हो अथवा प्रधानमन्त्रीले हो अध्यक्ष त्यसको भरे राजसंस्थाको प्रतिनिधि हुन्छन् राजसंस्थाको प्रतिनिधि भएपछि को चेयर चाहिँ सह अध्यक्ष चाहिँ त्यो के भन्छ हजुरको प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हुन्छन् कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनौँ अथवा प्रधानमन्त्री भनौँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले चाहिँ प्राइमेरी रूपमा त्यो शङ्कराचार्य मण्डल भनेर चाहिँ अहिलेको मन्त्री परिषद जस्तो हो के शङ्कराचार्य मण्डल भनेको चाहिँ मन्त्री परिषदभन्दा पनि माथि जस्तो इन अ वे भनेको त्यो चाहिँ सरकार सत्ता चलाउने राष्ट्रपतिले नै हो त्यसमा चाहिँ चित्त बुझेन भने सातजना मध्ये त्यो पर्सेन्टेज डिफाइन गर्न सकिन्छ चारजनाले अथवा पाँचजनाले एगेन्स्टमा गयो भने मात्रै राष्ट्रपतिले गरेको निर्णय उल्टाउन सकिन्छ होइन अनि तपाईँको मन्त्रीमण्डल चाहिँ 13 मात्रै बनाउने के धेरैमा 13 मात्रै बनाउने मन्त्रीमण्डल त्यो मन्त्रीमण्डल चाहिँ संसदहरू नबन्ने संसदहरू बन्न नपाउने त्यो राष्ट्रपतिले प्रत्यक्ष निर्वाचित जो हुन्छ उसले आफ्नो हिसाबले चलाउनु पाउनुपर्छ भन्ने हो ब्युरोक्रेसी त छँदैछ सचिवहरू त छँदैछन् सबै मन्त्रालयमा छँदैछन् त्यो उसले आफ्नो हिसाबले 13 मन्त्रालयमा 13 मान्छे छान्नुहुन्छ उहाँले आफू एकजना हो जम्मा जम्मी 13 मात्रै मन्त्रीमण्डल त्योभन्दा बढी मन्त्रीमण्डल चाहिँदै चाहिँदैन हाम्रो जस्तो सानो देशमा चाहिँदैन कि त्यो त्यही केन्द्रमै 13 बढी चाहिँदैन भने यो प्रदेशको त कुरै छैन अहिले आउँला प्रदेशको कुरामा अनि त्यो व्यक्तिले चाहिँ जस्तो राष्ट्रपतिले पनि कुनै एउटा गलत निर्णय गर्यो नि जस्तो प्रत्यक्ष निर्वाचितमा के चाहिँ धेरैजनाले रिस्क देखाउनुहुन्छ भनेर भन्दाखेरि राष्ट्रपतिले गएर कहीँ सुटुक्कै कहीँ गएर अग्रिमेन्ट गरेर आयो देश बेचेर आयो भने त्यो चाहिँ 15 लागु हुन्छ भनेर त्यो देखायो भने के हुन्छ त्यो गजराज मिश्रहरूले गएर चाहिँ सुगोली सन्धिमा साइन गरेर आएपछि मान्ने कि नमान्ने यतापट्टि त उसले देशले पनि मान्नु पऱ्यो नि देशले माने भनेको त संसदले मान्नु पऱ्यो अथवा त्यो उसले मान्नु पऱ्यो
भोलि त्यस्तै स्थिति भयो भने हाम्रो राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति होला, त्यसलाई फकाइ फुलिया गरेर विदेशले प्रभावमा पारेर सामदान दण्डभेद लगाएर विदेशले चाहिँ हाम्रो देश किन्ने अथवा सम्झौता गर्यो भने के गर्ने भन्ने जस्तो खालको कुरा हुन्छ, त्यसलाई रोक्नलाई चाहिँ हो त्यस्ता कुराहरूलाई भ्यालिडिटी त्यस्ता कुराहरूलाई चाहिँ रोक्नलाई छेक्नलाई चाहिँ अनि त्यो शङ्कराचार्य मण्डलको प्रादुर्भाव भएको हो कि भने राष्ट्रपति पनि राजा पनि दुइटै हटाउँछ। मदन भण्डारीले यो कुरा गर्नुभएको थियो हो, मलाई पनि लाग्छ अहिले हुन त चाहिँ मदन भण्डारीको कति पोलिटिकल फिलोसफी मलाई मनपर्छ कति पोलिटिकल फिलोसफी मन पर्दैन थाहा आफ्नो ठाउँमा होला, तर एउटा राष्ट्रवादी नेता चाहिँ हो त्यो हिसाबले भन्दाखेरि चाहिँ एउटा देशभक्त राष्ट्रभक्त नेता हो त्यो हिसाबले भन्दाखेरि चाहिँ मदन भण्डारीले यो कुरा भन्नुभएको छ कि राजा पनि अट्छ यो देशमा राष्ट्रपति पनि अट्छ दुइटै अटाउन सक्ने स्थिति चाहिँ मैले देखिरहेको छु। दुइटा कसरी अट्छ भनेर भन्दाखेरि एउटालाई मानौँ फिलोसफिकल्ली मानौँ यसलाई दार्शनिक हिसाबमा एउटालाई देब्रे आँखा भनौँ एउटालाई दाहिने आँखा भनौँ एउटालाई बाउ भनौँ एउटालाई आमा भनौँ। आमा राष्ट्रताको राष्ट्रता भनेको चाहिँ मातृधाराको प्रतीक पृथ्वीनारायण शाह भनेको जसले देशको जन्म दिनुभयो होइन शाहवंश जसले देशको जन्म भने त्यो आमा हुनुभयो होइन। पिता भनेको चाहिँ जनताले छानेको प्रतिनिधि पिता हुनुभयो राष्ट्रपति पनि भनौँ राष्ट्रपिता भनौँ त्यो हिसाबले चलाउने जनताको प्रत्यक्ष भोट तर त्यसलाई पनि गाइड त्यसलाई पनि चाहिँ गर्न सक्ने तागत भएको भनेको चाहिँ त्यो शङ्कराचार्य मण्डलमा हुन्छ। त्यसको मेजोरिटी अफ द मान्छेले राष्ट्रपतिले गरेको निर्णय गलत छ भनेर भन्यो भने राष्ट्रपतिले पनि त्यो निर्णय ठ्याक्कै गलत भन्ने त्यसलाई सल्टाएर आफै एक्जिक्युटिभ डिसिजन गर्न सक्ने होइन कि त्यो कुरा संसदमा आउँछ संसदमा आएर फेरि संसदले पार्लियामेन्टको त्यो विधेयकको कुरा जस्तो जस्तो कार्यकारी चाहिँ राष्ट्रपति होइन प्रत्यक्ष निर्वाचित कार्यकारी उहाँ अनि त्यहाँ राजाको काम भनेको चाहिँ राष्ट्रपतिको सहायक हो कि कस्तो अध्यक्ष र सहअध्यक्ष हुन्छ। शङ्कराचार्य मण्डलको अध्यक्ष चाहिँ स्टिल राजाकै राज संस्थाको प्रतिनिधि हुन्छ। तर फेरि पनि भन्छु है अर्को कुरामा सबैभन्दा ठुलो कुरा मान्छेहरूले भन्न अप्ठ्यारो मान्छ राजावादी साथीहरूले राजा राजतन्त्र राज संस्था हुनुपर्छ भन्ने साथीहरूले चाहिँ भन्न अप्ठ्यारो मान्नुहुन्छ। राजा अथवा राज संस्थाको प्रतिनिधिले पनि भोलि चाहिँ चरित्रको आधारमा आर्थिक हिसाब हिनामिनाको आधारमा सामाजिक चाहिँ हिनामिनाको आधारमा सामाजिक चाहिँ गल्तीको आधारमा चाहिँ जसरी एउटा प्रधानमन्त्रीले प्रधान न्यायाधीशले र अरू चाहिँ संवैधानिक निकायका व्यक्तिहरूले काम बिगाऱ्यो भने महाअभियोग भोग्नुपर्छ नि फेस गर्नुपर्छ नि राष्ट्रको प्रतिनिधि पनि फेस गर्न तयार हुनुपर्छ। यो चाहिँ हो राजालाई पनि महाअभियोग लाग्न सक्छ लाग्यो भने लाग्ने त्यो खालको व्यवस्थाको एउटा परिकल्पना तपाईँले गर्नु सम्भव छ सम्भव छ परिकल्पना किनभने राजा सबै कस्तो भागवत गीतामा एउटा कुरा श्लोक एउटा श्लोक छ कि ठ्याक्कै त्यो श्लोक चाहिँ अहिले भएन तर राज्यमा समाजमा नेताहरूले नेतृत्वले जुन ठुला मान्छे छन् तिनले जे गरे पछाडिका मान्छेले पनि तिनले के भने फलो गर्ने होइन तिनले जे गरे त्यो फलो गर्छन् कि भनेको मतलब राजा आफै त्यो चाहिँ सामाजिक रूपमा आर्थिक रूपमा पारिवारिक रूपमा व्यक्तिगत रूपमा त्यो चरित्र र त्यो विचार त्यो विश्वास बोक्ने मान्छे हुनुपर्छ कि राज संस्थाको प्रतिनिधि भनेको त्यो भनेको एकजना व्यक्ति ज्ञानेन्द्र शाह नै हुनुपर्छ भन्ने छैन हृदयेन्द्र शाह हुनुपर्छ भन्ने छैन हिमानी शाह हुनुपर्छ भन्ने छैन कुनै एकजना व्यक्ति पारस शाह हुनुपर्छ भन्ने छैन कुनै एकजना व्यक्ति जो व्यक्तिले चाहिँ हाम्रो वैदिक सनातन धर्ममा राजालाई हिन्दूको प्रतीकको रूप चाहिँ विष्णुको प्रतीकको रूपमा मान्छन् मैले विष्णुको प्रतीकको रूपमा मान्नलाई विष्णुको चरित्र हुनुपर्छ त्यो व्यक्तिमा भने एउटा चरित्र नै हुनुपर्छ शासकीय स्वरूपका विषयमा तपाईँले भन्नुभयो है एउटा तपाईँको चुनावी एजेन्डा यस्तो जो दर्शकहरूले बुझिसक्नुभयो होला राष्ट्रपति पनि रहने राजा पनि रहने त्यो शङ्कराचार्य मण्डलभित्र होइन अनि भूतपूर्व न्यायाधीशदेखि लिएर भूतपूर्व सेना सेनादेखि लिएर तपाईँले धेरै कुराहरू भन्नुभयो अब यसका विषयमा धेरै कुरा नगरौँ तपाईँको अरू पनि एजेन्डा होला अब जस्तो यति भनिसकेपछि यो धर्म संस्कृतिका विषयमा मैले के कसो भनेर सोध्नु नपर्ला किनकि यो हिन्दू राष्ट्र या धर्म सापेक्ष या धर्मनिरपेक्ष भन्ने विषय तपाईँले अघि त्यति भनिसकेपछि क्लियर नै भयो होला यद्यपि तपाईँ थप केही भन्न चाहनुहुन्छ भने म चाहिँ के भन्छु भनेर भन्दाखेरि संविधानमा पेपरमा मात्र लेखिएर हुँदैन पेपरमा मात्र लेखिएर हुँदैन यो मेरो लागि भनिराखेको छैन कि मैले आज हाम्रो जुन विश्वमा जुन के होस् देखिरहेको छ विश्वमा जुन एउटा अव्यवस्था जुन खाली विश्वमा केले चलाइरहेको छ अहिले भनेर भन्दाखेरि काम क्रोध लोभ मोह ईर्ष्या अभिमान मद मात्सर्य यति चिजले चलाइरहेको छ कि आज विश्व होइन काम क्रोध लोभ मोह यति हेर्नु संसारमा आज देख पनि जे पनि देख्नुभएको छ व्यतीत देखिराख्नु भएको छ चाहिँ युक्रेनको रसाको युद्ध देखिराख्नु भएको छ उता तपाईँको श्रीलङ्कामा त्यो स्थिति देखिराख्नु भएको छ आज अमेरिकामा पनि सबैभन्दा धेरै मुद्रास्फीति अहिले अमेरिकामा पनि भइरहेको छ भनेर देखिराख्नु भएको छ कालो र चाहिँ गोराको लडाइँ त्यहाँ देखिराख्नु भएको छ सबै ठाउँमा विश्वमा जुन एउटा जुन क्योटिक स्थिति छ नि यो क्योटिक स्थितिलाई समाधान गर्न सक्ने फिलोसफी भनेको चाहिँ वैदिक समाजवादको फिलोसफी नै हो कि अर्को फिलोसफी मैले देखाएको छैन संसारमा यो भन्दाखेरि चाहिँ एउटा सानो काठमाडौँ क्षेत्र नम्बर 4 चुनाव जित्ला कि नजिल्ला यस्तो केटोले के भनिराखेको छ
होइन पार्टी बनाउँछ भने भन्दैन त्यसले विश्वको कुरा गरिरहेको छ एउटा हुन्छ नि साधु सन्तले गर्ने यस्तो कुरा गरिरहेको छ हो हो अनि इन हो पनि सत्य कुरा त्यही नै रहेछ के आखिर लास्टमा त सनातन धर्म भनेको के भनेर भन्दाखेरि सनातन धर्मको कन्टिन्युस हिसाबमा यो जुन सृष्टिको न आदि थियो न अन्त छ के यो सृष्टि सुरुवातदेखि यो अन्त हुँदैन सुरुवात कहिले भयो त्यो पनि चाहिँ यकिन गरेर भन्न सकिँदैन अन्त कहिले त्यो पनि एउटा फिनिट टाइम छैन कि यो कन्टिन्युस हिसाबले यो सृष्टि चलिरहेको छ भने यसमा हामी जीवहरू चाहिँ आत्माको स्वरूप मात्रै हो कि यो जीव चाहिँ जीवले कपडा चेन्ज गरे जस्तो भन्ने कुरा मात्रै हो कि भगवद् गीतामा त्यही छ भने त्यो फिलोसफी इम्प्लिमेन्टेसन भयो भने कसैले कसैलाई पनि आखिर दुई चार दिन चाहिँ 100 वर्षको चोला रहेछ धेरै भए 80 वर्षको चोला रहेछ शरीर 80 वर्षको रहेछ यो चोलामा आखिर लिएर आएको केही पनि होइन लिएर जाने केही पनि होइन होइन अनि त्यहाँपछि सबै कुरा छोडेर जाने भने किन धेरै चाहिँ मारमुङ्री गर्ने किन धेरै चाहिँ भ्रष्टाचार गर्ने किन धेरै सम्पत्ति जोडेर राख्ने किन धेरै चाहिँ पावर पावरमा यो त्यो भनेर किन लागिराख्नुपर्ने आखिर संसारमा लडाइँ त्यसैको चलिरहेको छ कोसँग धेरै सम्पत्ति छ कोसँग धेरै पावर छ कोसँग धेरै टेरिटोरी छ कोसँग धेरै जमिन छ जमिन नाप्दाखेरि भन्छ अरे के चाहिँ जमिन हाँस्छ अरे के मान्छेले गएर जमिन नाप्छ नि त मैले एउटा उयसमा हेरेर युट्युबमा हेरेको थिएँ मलाई खुब इम्प्रेस पराएको थियो कि यो घर मेरो यति आना जग्गा मेरो यति रोपनी जग्गा मेरो भनेर नाप्छ अरे जमिन चाहिँ हाँस्छ अरे के अहिले यो आएर यसो भन्दैछ योभन्दा 10 वर्ष अगाडि अर्को आएर यसो भन्दै थियो अरू अझ त्यसको चाहिँ 50 वर्ष अगाडि यसको त्यसको बाउ आएर यसो भन्दै थियो मैले यति हो मेरो जमिन यति हो नापिरहेको छु यो मेरो जमिन हो भनेर भन्थ्यो त्यसको त्यसको 100 वर्ष अगाडि त्यसको हजुरबा आउँथ्यो अब यसको 100 वर्ष पछाडि यसको नाति पनाती आएर फेरि मेरो जमिन हो भनेर भन्छ यसको त होइन रहेछ यो त म हेरिरहेको छु भनेर भन्छ अरे कि त्यो कुरा रियलाइज हुनु पऱ्यो क्या मानव जातिलाई यो सृष्टि यो फिलोसफी हो कि वैदिक समाजवादको फिलोसफी यो एकजना यो क्षेत्रमा चारमा चुनाव जित्ने फिलोसफी मात्रै होइन है क्षेत्रमा चारमा एउटा लड्यो भने त्यो फिलोसफी भनेको चाहिँ तपाईँले भनौँ न तपाईँले जित्नुभयो भनेदेखि या जित्नु भएन भने पनि तपाईँ यो दर्शनलाई चाहिँ स्थापित गर्ने यो दर्शन अनुसार चाहिँ अगाडि बढ्ने पक्का यो दर्शनलाई इस्टाब्लिस गराउनु चाहिँ प्रमुख कुरा हो कि त्यो भनेको चाहिँ वैदिक समाजको अहिले मैले थोरै जोड्न चाहेँ फेरि पनि त्यो भनेको चाहिँ वैदिक समाजवादी फिलोसफी आउँदै गर्दाखेरि चाहिँ अलिकति जार्गनिस्टिक हिसाबको सुनिन्छ तर हामीले सोचेको समाज व्यवस्था हामीले सोचेको शासन व्यवस्थाले के गर्छ भनेर भन्दाखेरि हामीले एडभोकेट गर्ने शासन व्यवस्थाले वैदिक समाजवादको शासन व्यवस्थाले सुशिक्षित सुसंस्कृत सुरक्षित सर्वहितप्रद सेवापरायण स्वस्थ व्यक्ति तथा समाजको होइन जो चाहिँ सर्वहितप्रद छ त्यसको निर्माण गर्ने हो कि हामीले भनेको चाहिँ त्यो भनेको चाहिँ देयर आर नो अदर भन्ने फिलोसफी के देयर आर नो अदर भन्ने फिलोसफी भनेको चाहिँ अब हेर्नुहोस् देयर आर नो अदर भन्ने बित्तिकै कौरव र पाण्डव एउटै भए तर पनि युद्ध जरुरी थियो किन भन्दा त्यो प्रवृत्तिको युद्ध थियो कि आज पनि त्यही प्रवृत्तिको युद्ध हो कि त्यो प्रवृत्तिको युद्ध कस्तो प्रवृत्ति भने एउटा स्वराजको प्रवृत्ति हो कि एउटा चाहिँ भिख माग्ने प्रवृत्ति हो कि एउटा चाहिँ स्वाभिमानको प्रवृत्ति हो कि जस्तै जुन चाहिँ यो माटोबाट यो धरतीबाट यो धराबाट चाहिँ उत्प्रेरित छ कि एउटा चाहिँ कसरी हुन्छ तलब लिएर हुन्छ कि सहयोग लिएर हुन्छ कि त्यहाँ चाहिँ विदेशी चाहिँ एनजिओज आइएनजिओजहरू एम्बेसिजहरूलाई चाहिँ आफ्नो बारेमा चाहिँ मिडियामा स्पेस किन लगाएर हुन्छ कि होइन ठुल्ठुला यसो चाहिँ भाषण गरेको भरमा मात्रै हुन्छ कसरी हुन्छ चाहिँ लुटुपुटु पारिहालौँ भन्ने एउटा फिलोसफी एउटा चाहिँ यो माटोको फिलोसफी अहिले पनि त्यही फिलोसफीकै वार हो कि कौरव र पाण्डवहरूकै बिचको अब चाहिँ अबको वार चाहिँ त्यही वार हो कि यो माटोले जित्नुपर्छ धराले जित्नुपर्छ सत्यले जित्नुपर्छ कि असत्यले हामी तपाईँको एजेन्डाका विषयमा केन्द्रित थियौँ जो सिद्धान्तका विषयमा चर्चा गऱ्यौँ तपाईँले यो क्षेत्र नम्बर चारबाट चुनाव उठ्दै गर्दा तपाईँका चुनावी एजेन्डाहरूका विषयमा एउटा त तपाईँको त्यो दर्शनका विषयमा त्यो एउटा आफैमा चुनावी एजेन्डा त्यो भयो तपाईँको यिनी यस्तै अरू तपाईँका चुनावी एजेन्डा के छन् ताकि वा यो सन्तोष प्रधान चौधरीको त गजबै लाग्यो नि यसलाई किन भोट नहाल्ने भनेर जनताले सोच्ने खालका त्यस्ता के छन् भन्नुहोस् त पहिलो कुरा चाहिँ धर्म भन्ने बित्तिकै आतिनु भएन भने त्यहाँ त्यो निवेदन गर्न चाहन्छु म धर्म भन्ने बित्तिकै यो चाहिँ पण्डित पुरोहित यो रूढिवादी यो पूजा यो कर्मकाण्ड मात्रै गर्ने पूजा मात्रै गर्ने भन्ने मान्छे भनेर बुझिदिनु भएन पहिलो कुरा चाहिँ त्यो होइन भने पछिल्लो समयमा बिगारिएको धर्म भनेको विज्ञान हो धर्म भनेको कस्तो संस्कृति कस्तो चाहिँ व्यक्तिगत विचार कस्तो दैनिकीले बाँच्ने भन्ने खालको कुराहरू हो त्यो कुराहरू चाहिँ इम्प्रुभ त्यो कुराहरू चाहिँ वैदिक सनातन चाहिँ संस्कृति अनुसार भयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो एउटा कुरा चाहिँ अर्को भनेको चाहिँ मैले अघि तपाईँलाई भने अर्को एजेन्डा भनेको चाहिँ संहिता खारेज गर्नुपर्छ भन्ने एजेन्डा हो यसमा धेरैजना चाहिँ ले रिसर्च गर्नुभएको छ धेरैजनाले बोल्नु भएको छ मैले धेरै कुरा नभनौँ के महँगो छ भनेर पहिलो कुरा त आर्थिक हिसाब किसाब नै हो नि कुनै पनि देश कुनै पनि सिस्टम आर्थिक रूपले चाहिँ सस्टेनेबल छ कि छैन भन्ने कुरा चेक गर्नुपर्छ नि त त्यो हिसाबमा त आज प्रदेशका मन्त्रीहरूको काम मन्त्रालय बाँड्ने मन्त्रालय चाहिँ फुटाउने र मन्त्री मन्त्रालयको गाडी चढ्ने र पेट्रोल चढ्ने र ड्राइभरको तलब लिने भन्दा बाँकी के देख्नु भएको छ
15 अरब देशले कहाँबाट लिएर आउँछ? आज स्थानीयमा जति पनि कर बढाएछन्, जति पनि करहरू बढिरहेका छन्, त्यो कहाँबाट चलिरहेको छ? त्यो कसले तिरिरहेको छ? त्यो सङ्घीयताले तपाईँले पारिराख्नु भयो, तपाईँ हाम्रो पैसाले मात्रै नपुगेर विदेशीको वर्ल्ड ब्याङ्कले अस्ति पनि रिपोर्ट निकालेको थियो, 15 अरब सर कहाँबाट ल्याउनु त्यो पैसा? जरुरी छ सरकार भनेको के हो, त्यहाँबाट सुरु गरौँ न. सरकार भनेको 100 कुनै एउटा समाजमा 100 मान्छे थिए, मैले हजुर कुरा चाहिँ एकजना समाजमा 100 मान्छेहरू थिए भने 100 मान्छेहरूलाई चाहिँ कसरी चाहिँ समाज व्यवस्था मिलाउने भनेर 5 गाइड गर्दा ठिक हुन्छ कि 50 गाइड गर्दा ठिक हुन्छ? लिडरसिपमा 5 भयो भने त थोरै भयो नि त. त्यसको सरकार भनेको चाहिँ प्रयोग गर्ने वस्तु मात्रै हो कि, त्यो 100 व्यक्ति 100 हजुरको त्यो जुन छ सोसाइटी छ, त्यो सोसाइटीलाई गभर्न गर्ने मात्रै हो कि सरकार भनेको? त्यो सरकार 100 एउटा 5 बनाएको पनि भयो, 2 बनाए पनि भयो, 10 बनाए पनि भयो कि? सङ्घीयता खारेज. अर्को तपाईँको एजेन्डा भयो, हामीसँग धेरै समय छैन. अर्थतन्त्रको के तपाईँको अर्थतन्त्रको हिसाबमा चाहिँ नर्डिक राष्ट्रहरूको जस्तै समाजमा त अघि मैले तपाईँलाई भने नर्डिक भनेको चाहिँ नर्वे, फिनल्यान्ड, डेनमार्क, आइसल्यान्ड, यस्तो 4-5 कन्ट्रिजहरू छन्, स्क्यान्डिनेभियन कन्ट्रिजहरू छन्, तिनीहरू सबै सोसलिस्ट कन्ट्रीहरू छन्. त्यहाँ चाहिँ कर्पोरेट ट्याक्स रेट र पर्सनल ट्याक्स रेट लगभग मोर देन 50%भन्दा माथिको हिसाबमा छ, एकदम पर्फेक्ट सोसलिजमको इक्जाम्पलहरू हुन्. त्यहाँ राज्यको आफ्नै स्रोत साधन पनि छ, त्यो स्रोत साधन खनिज पदार्थहरू छ, स्रोत साधन तिनीहरूले राम्रोसँग प्रयोग गरेर चाहिँ एकदमै राम्रो, तिनीहरू वर्ल्डमा ह्याप्पिनेस इन्डेक्समा पनि सबैभन्दा माथि छन्, खुसी हुने इन्डेक्समा पनि सबैभन्दा माथि छन्, पैसाको इन्डेक्समा पनि सबैभन्दा माथिहरू छन् कि नर्वे फिनल्यान्डहरू. नर्वेको त 51,000 छ कि अरे, फिनल्यान्डको अलिक थोरै छ क्या अरे. भनेपछि हामी खुसी पनि हुनु पऱ्यो, आध्यात्मिक रूपमा आनन्दित पनि रहनु पऱ्यो र भौतिक रूपमा खुसी पनि हुनु पऱ्यो. त्यो भन्ने चाहिँ हाम्रो अर्थतन्त्रको मोडल चाहिँ त्यो सुशासनको हिसाबमा चाहिँ मैले तपाईँलाई भने यो देश. अर्को 4 नम्बरको कुरा गर्दाखेरि चाहिँ मैले जितेँ भने चाहिँ जति पनि भ्रष्टाचारको मुद्दाहरू छ त्यो सबै मुद्दाहरू चाहिँ संसदमा जसरी चाहिँ अन्ना हजारेले उठाउनु भएको थियो, जसरी चाहिँ तपाईँको केजरीवालले उठाउनु भएको थियो दिल्लीमा, म त्यसै गरी उठाउँछु भनेको संसदमा. त्यसै गरी हल्ला गर्नेवाला छु, एक्लै भए पनि हल्ला गर्नेवाला छु म. यो चाहिँ हो भ्रष्टाचारको मुद्दा भने सुशासनको. परराष्ट्र नीतिमा चाहिँ मैले भने पञ्चशील र असंलग्न परराष्ट्र नीतिलाई पूर्णतः कार्यान्वयन गर्ने एमसिसीमा जुन व्याख्यात्मक घोषणा हाम्रो संसदले गरेको छ, त्यो व्याख्यात्मक घोषणा यदि म त्यहाँ संसदमा पुग्ने भने त्यो व्याख्यात्मक घोषणा अमेरिकाले सरकारले र एमसिसीले मान्नै पर्ने, नत्र भने त्यो खारेज हुनुपर्ने भनेर म त्यो मुद्दा उठाउँछु. कराइरहने चिच्याइरहने बन्दै गरिने कहाँ सही, त्यो एकजना मान्छेले नसकेको भयो त त्यहाँ अब होस् न कस्तो सिचुएसन छ त्यहाँ संसदमा त होइन, मर्यादा पारेको त एकजना मान्छेले पनि बोलेको भोइस त इस्टाब्लिस हुन्छ नि. म मात्रै होइन, फेरि त्यहाँ प्रिन्सिपल जस्तो दाईहरू हुन्छ, राजेन्द्र लिङ्गदेन जस्तो दाईहरू हुन्छ, हामी जस्तो छन् नि त 2-4 मान्छेहरू यही विचार बोक्ने मान्छे, तिनीहरू उहाँहरू पनि आउनुहुन्छ त त्यहाँ संसदमा. अनि त्यो एउटा ग्रुप बनाएर त्यो फोर्स बनाएर पुरै संसद चाहिँ यो माटोले यो धराले यो धरतीले बनेको जुन एउटा फोर्स छ त्यो फोर्सले सञ्चालन गर्ने भन्ने कुरा हो, त्यतापट्टि जाने भन्ने कुरा हो. अर्को मैले तपाईँलाई भने समुद्री राख्ने, चिन्द्र भारसँग समुद्री राख्ने एमसिसीको हकमा, एमसिसी एसपिपी जस्तो त सबै खारेज गर्ने भन्ने कुरा हो, तर एमसिसीको हकमा पनि यदि व्याख्यात्मक घोषणा अमेरिकाले मान्दैन भने त्यो कुरा उसले स्वीकार्न पऱ्यो, लेखेर पठाउनु पऱ्यो, ल वी एक्नोलेज युर चाहिँ व्याख्यात्मक घोषणा भनेर स्वीकार्न पऱ्यो. नस्वीकार्ने हो भने त्यो मैले भने तपाईँलाई 5 त्यो स्वीकार्नै पर्छ, 5 त्यो स्वीकार गरेन यदि अमेरिकाले भने त्यो खारेज हुन्छ. त्यही हो एसपिपी जस्तो कुरै भएन. मैले हजुरलाई परराष्ट्र नीतिको विषयमा भने ऊर्जाको विषयमा चाहिँ अल्पकालीन रूपमा यो जुन पेट्रोलियम पदार्थको जुन एकदमै परेसानी जुन हाहाकारी छ नि, त्यो हाहाकारीलाई बन्द गर्नको लागि चाहिँ भर्खरै अन्तर्राष्ट्रिय बजारमा जुन मूल्यमा पेट्रोलियम पदार्थ बढ्यो भने बढ्छ, घट्यो भने घट्छ कि, यहाँको नेपाल आयर कर्पोरेसनको धेरै भयो म्यानेजमेन्ट कस्ट 20% होला, 20%भन्दा बढी त मार्जिन पनि राख्न पाइँदैन, आलिगल्ने कति पर्सेन्ट मार्जिन छ त्यसमा. अहिले पनि स्वचालित मूल्य प्रणाली जो भनिएको स्वचालित छैन त, पूर्ण स्वचालित मूल्य प्रणाली छैन त. अहिले हिजो अस्ति आज तपाईँ हामीले कुरा गरेको 4 पनि क्रुड ओइलको प्राइस घटेको छ, यहाँ हाम्रोमा घटाएको छ त, 4 अगाडि क्रुड ओइलको प्राइस घटेको छ. अनि त्यसमा पनि 65 रुपियाँ एक लिटरमा 65 रुपियाँ भगवान्को छ, संसारमा कुनै सरकार लिँदैन कर, त्यो आफ्नै प्राइस बढाउने. जब इन्धनको प्राइस बढ्छ नि, त्यो इन्धनको प्राइसले सबै चिजको प्राइस बढाउँछ कि, सबै चिजको प्राइस बढाउँछ इन्धनको प्राइसले, किनभने सबै कुरा त्यो इन्धनले नै ट्रान्सपोर्टेसन हुने, तपाईँको कपडा लाउने कपडादेखि लिएर खाने घाँस बाँस कपासदेखि लिएर बाँकी सबै कुरा ट्रान्सपोर्टेसनको प्राइस बढे, सबै कुराको प्राइस बढ्छ. इकोनोमिकल थ्योरीले त्यो कुरा भन्छ. भनेपछि यसलाई वैज्ञानिक भनेको ठ्याक्कै 20% मात्रै मार्जिन राख्ने, कति पर्सेन्ट चाहिँ चुहावट रोक्ने, त्यहाँको बोनस रोक्ने कर्मचारीको, हुन त कति वर्षदेखि बोनस खाएको छैन भनेर पनि अस्ति सुन्दै थिएँ मैले होइन, त्यो गरेर भन्ने कुरा हो. र अहिले चाहिँ अल्पकालीन रूपमा चाहिँ त्यो मूल्य समायोजन भयो, दीर्घकालीन रूपमा चाहिँ अबको 10 वर्षभित्र चाहिँ
10 वर्ष नै भन्छु मैले 10 देखि म्याक्सिमम त्यो फेज वाइज होला फेरि बोलेपछि पूरा गर्नुपर्छ 15 वर्ष भित्र चाहिँ 100% ग्रीन एनर्जीले मात्रै हाम्रो सबै देश ग्रीन एनर्जीले मात्रै चल्छ देयर इज विल नॉट बी एनी इम्पोर्ट अफ पेट्रोलियम पदार्थ फर एटलिस्ट चाहिँ ट्रान्सपोर्टेसनको लागि र खाना बनाउने चीजको लागि त्यो हो ड्रीम भनेको पुरै चाहिँ सोलर एनर्जी पुरै हाइड्रो पावर र पुरै ग्रीन एनर्जी त्यसले मात्रै चल्छ त्यो ऊर्जामा गर्न सकिने क्रान्ति भनेको त्यो सम्भव छ हाम्रो जस्तो सानो देशमा अत्यन्तै सजिलो तरिकाले सम्भव छ खालि आँट नभएको मात्रै म अर्कोमा गएँ म अजेन्डा कुरा गर्दैछु जनजीविका र विकासको कुरामा चाहिँ मैले भने स्थानीय निकायको कुरामा चाहिँ 3 वर्षभित्र अघि मैले तपाईँलाई बाढीको समस्या भने 3 वर्षभित्र म कमिटमेन्ट गर्छु कपन चाहिँ बुढानी गठाका दाजुभाइ दिदीबहिनीहरूमा 3 वर्षभित्र जुन बर्खे बाढी छ त्यो बर्खे बाढी म चाहिँ अन्त्य गरिदिन्छु मसँग त्यो योजना छ त्यो प्लान छ कसरी कसरी भन्ने मसँग विज्ञहरूको टोली छ त्यो विज्ञहरूको टोलीले म 3 वर्षभित्र मैले गर्न सक्ने म राजीनामा दिन्छु अहिले भनिदिन्छु ल बाइक बढाउने स्थिति आउँदैन ल यो भनिदिन्छु मैले त्यो चाहिँ एकदमै त्यो त्यहाँका स्थानीय जनताहरूसँग गरेको व्यक्तिगत कमिटमा यो चाहिँ मेरो घर पनि त्यहीँ होइन मेरो बाइक पनि डुबाउनु खोजेको छ म पनि त्यहीँको मान्छे पानी पऱ्यो भने भगवान्को छ ट्याक्सी जान मान्दैन यार मेरो गाउँ कस्तो गाउँ छ पहिला त्यो अलिक पानी नआउने चाहिँ यसरी पानी लिन 2 घन्टा दुःख गर्नुपर्ने गाउँमा बुहारी छोरी दिँदैनथ्यो नि त्यस्तै ट्याक्सी जान मान्दैन अहिलेको ओपनमा भन्छ कस्तो ठाउँमा छौँ हामी आई वन्ट टु चेन्ज द्याट एन्ड वी क्यान चेन्ज द्याट अनि त्यो चेन्ज गर्ने भनेको चाहिँ हरेक भोटले चेन्ज हुने हो त्यो भनेको हरेक जति पनि त्यहाँका मतदाता दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि उहाँहरूको भोटले यो कुरा चेन्ज हुने गयो मैले एक्लैले गराएर एक्लैले गरेर भने उहाँहरूको भोटको लागि चाहिँ हार्दिक निवेदन हार्दिक उ गर्न चाहन्छु म अर्कोमा जाउँ ठिक छ हुन्छ अब सकिन्ला वातावरण र पर्यावरणभित्र चाहिँ मैले 5 वर्षभित्र जति पनि क्षेत्रमा 4 खाली ठाउँहरू छन् जति पनि खाली ठाउँहरू छन् त्यो सबै ठाउँहरूमा चाहिँ वृक्षारोपण गरेर पार गर्ने र यति पनि मैले चाहिँ भन्छु कि जतिजना त्यहाँ जनसङ्ख्या छ जति जनसङ्ख्या छ त्यति जनसङ्ख्या बराबरको रुख चाहिँ रोप्छौँ हामी त्यहाँ 5 वर्षभित्र मेरो कमिटमेन्ट भयो अर्को त्यति मैले रुख रोपिनँ भने 5 वर्षभित्र त्यो खाली ठाउँ पनि अभाइलेबल हुनुपर्छ त्यो चाहिँ सब्जेक्टिभ छ खाली ठाउँ अभाइलेबल र त्यो त्यति नै सङ्ख्या बराबरको रुख रोप्ने र त्यति रुख 5 वर्षभित्र रोपिसकेन सङ्ख्या पुऱ्याउन सकेन भने त्यो बेला पनि म फेरि अर्कोपालि उड्दिनँ मैले यो यही रेकर्ड यही जुन हाम्रो रेकर्ड छ अहिले कन्भर्सेसन छ यसलाई रेकर्ड राखेर भन्नुपर्छ यो मेरो अर्को कमिटमेन्ट भनेको वातावरणप्रतिको कमिटमेन्ट किन भन्दाखेरि आज हामी जे छौँ त्यो वातावरणकै बाइक प्रडक्ट छौँ धर्म संस्कृतिको हिसाबमा चाहिँ काठमाडौँ क्षेत्र र चारमा रहेको सम्पूर्ण जति पनि चाहिँ तीर्थस्थल गुठीहरू छन् तीर्थस्थलहरू छन् र जति पनि चाहिँ हुनुहुन्छ त्यो सबैको राम्रो व्यवस्थित व्यवस्था बनाएर एकदिन छोडिदिने भनेको व्यवस्थापन समिति नै खडा गर्ने कन्टिन्युस चाहिँ चलिराखोस् त्यहाँ भजन कीर्तन चलिराखोस् त्यहाँपछि संस्कृत भाषाको विस्तार संस्कृत भाषा चाहिँ स्कुलहरूमा चाहिँ अनिवार्य गर्ने 12 क्लाससम्म त्यहाँ चाहिँ भगवद्गीता र चाहिँ वेदका कुराहरू चाहिँ स्कुलमा अनिवार्य गर्ने र त्यसलाई चाहिँ त्यो वैदिक संस्कृति अवलम्बन गर्नलाई प्रेरित गर्ने भन्ने कुरा हो यति कुरा हो प्राइमेरी कुरा म अर्को कमिटमेन्ट चाहिँ के भन्छु भन्दाखेरि हुन्छ के भन्नु कमिटमेन्ट चाहिँ के भनेर भन्छु भनेर भन्दाखेरि एकदमै सुविधाभोगी प्रगति हुन्छ नि जुन नेताहरूको सुविधाभोगी प्रगति भोलि मैले जित्नेछु भन्ने मलाई चाहिँ एकदमै योपालि 100% लागेको छ त्यो हिसाबमा चाहिँ जितिसकेपछि मेरो जुन सुविधाभोगी प्रगति हुन्छ अब म त्यो धरानमा हर्क साम्बाङ दाइले गरे जस्तै आफ्नै गाडी चाहिँ नबेचौँला आफ्नै गाडी बेचेर रोलर किन्नुभयो क्यारे दाइले मलाई त्यो एकदम दाइले भित्रै हृदयदेखि सब मान्छ कि त्यस्तो मान्छे चाहिँ कडै मान्छे हो है मेयरले पाउने जुन सुविधा छ त्यो सुविधा आफूले नगरेर त्यो उहाँले त्यो रोड बनाउनलाई रोलर किन्नुभयो त्यति साह्रो नगर्नुहोला तर भ्रष्टाचार 1 रुपियाँ पनि गर्ने कुरा भन्ने कुरा भएन एकदमै स्वच्छ सही काम गरेँ नागरिक र समाजको चाहिँ निरन्तर सेवा गरिराख्छु योपालि 15 वर्षदेखिको व्यथिति 15 वर्षदेखिको उकुसमुकुस 15 वर्षदेखिको जुन एउटा चाहिँ फोहोरी राजनीति छ यो फोहोरी राजनीति सफा गर्नलाई म सबैजना दाजुभाइ दिदीबहिनीलाई चाहिँ हार्दिक अनुरोध गर्छु जस्तो मैले अघि नै कार्यक्रममा टुङ्ग्याउन खोजिरहेको छु यद्यपि केही जिज्ञासा तपाईँसँग छन् एकदमै छोटोमा भनिदिनु होला जस्तो तपाईँको यो कुरा सुनिरहँदा कि एक दुईवटा कुराहरू जस्तो यो राप्रपासँग मिल्दोजुल्दो हो कि जस्तो त्यो बुझियो जस्तो विशेष गरी राज संस्था हुन त उसले राष्ट्रपति भनेको छैन उसले राज संस्था राजाको कुरा गरेको छ तर तपाईँले पनि यसमा राजाको कुरा गर्नुभयो राज संस्थाको कुरा गर्नुभयो संस्कृतको कुरा धर्म संस्कृतिको कुरा होइन एक हिसाबले भन्यो भनेदेखि जो वैदिक सनातन धर्मको तपाईँले जो कुरा गर्नुभयो यो राप्रपाले पनि उठाउँदै आइरहेको यो एजेन्डा हो कतै तपाईँ त्यसैमा छिरेर त तपाईँ उम्मेदवार बन्नुहुन्न यो ठ्याक्क चुनावको मुखमा पुग्दाखेरि
त्यो अहिले राजनीति भनेको सम्भावनाहरूको खेल हो. मैले वैदिक समाजवादी पार्टी नै बनाउँछु भनेर पार्टी नै घोषणा भनेको व्यक्तिगत रूपमा मैले चाहिँ पब्लिस गरेँ. मैले कसै अर्को मान्छेलाई अप्रोच गरिनँ. दिस इज माई फिलोसफी भनेर भनेको 2019 हो, आज होइन. अनि मलाई यो म वेद र भगवद् गीता नै अन्तिम रहेछ भन्ने कन्क्लुजनमा आउनलाई पनि त मेरो आफ्नै एउटा टाइम लाइन भयो. मैले त्यो अर्को इन्टरभ्युजहरूमा योभन्दा अगाडि तपाईँसँग मैले एउटा अन्तर्वार्ता गरेको थिएँ. त्यति बेला यो अध्यात्मका विषयमा दर्शनका विषयमा यो वैदिक दर्शन नै अन्तिम दर्शन रहेछ, भगवद्गीता नै अन्तिम रहेछ भनेर कहाँ आइपुगेँ भन्ने मेरो अर्को इन्टरभ्यूमा छ. ए आजको न्युजकै अर्को आजको प्रेसकै अर्कोमा हेर्नु भयो भने हजुरले पक्का देख्नुहुन्छ त्यो कुरा. हेर्नु होला त्यो म यो ठाउँमा आइपुग्नलाई मलाई थुप्रो वर्ष लागेको छ यो डिसिजनमा, यो निर्णयमा आइपुग्नलाई कि वैदिक समाज सनातन धर्म नै अन्तिम चाहिँ धर्महरूको अन्तिम एउटै धर्म त्यही भन्ने रहेछ बाँकीहरू सबै सम्प्रदायहरू हुनुहुने. राप्रपाको कुरामा चाहिँ सम्भावना अत्यन्तै ठुलो पार्टी हो, अत्यन्त नकार्न सकिन्न, सम्भावना नकार्न सकिन्न. म इनफ्याक्ट चाहिँ राजेन्द्र लिङ्गदेन दाईहरू त्यहाँ पछि भुवन पाठक दाईहरू त्यहाँ पछि हाम्रो नेपालगञ्जको धवल शमशेर दाईहरू उहाँहरू सबैजनालाई चाहिँ र आम त्यही क्षेत्रमा चारका कार्यकर्ता चाहिँ नेता कार्यकर्तालाई पनि त्यो निवेदन गर्न चाहन्छु कि यदि हाम्रो तपाईँहरूलाई पनि लाग्छ, मलाई लाग्छ हाम्रो एजेन्डा त यो भनेर भनिसक्यौँ हामीले, हजुरहरूलाई पनि लाग्छ भने कृपया कुरा गरौँ, गफ गरौँ. सम्भावना हो राजनीति, सम्भावनाहरूको खेल हो, सकारात्मक सम्भावनाहरूको खेल हो. तर हामी एउटा कुरा चाहिँ स्पष्ट हुनुपर्छ, उहाँहरू राजसंस्था नियन्त्रित भन्ने हुनुहुन्छ चाहनुहुन्छ होला शासन व्यवस्था. म चाहिँ राजसंस्था हामी चाहिँ राजसंस्था नियन्त्रित शासन व्यवस्था चाहने होइन कि धर्म नियन्त्रित शासन व्यवस्था चाहने हो कि धर्मको लागि चाहिँ राजा चाहियो कि हामीलाई राजाको लागि धर्म चाहिएको होइन कि बुझ्नु. यो फरक यहाँ चाहिँ यो सबै राप्रपाका दाजुभाइ दिदीहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ यो हो कि हाम्रो लागि वैदिक सनातन धर्म निर्देशित शासन व्यवस्था सञ्चालन गर्नको लागि राजसंस्था आवश्यक भएको हो. हामीलाई राजसंस्थाको लागि वैदिक सनातन धर्म आवश्यकता भएको होइन यो कुरा. अब तपाईँको चुनावका विषयमा केन्द्रित रहेर समय मिल्यो भनेदेखि अर्को कुनै अन्तर्वार्ता गरौँ होला, चुनाव आउनु अझै केही समय बाँकी छ. तर यति बेला चाहिँ अन्तिममा यहाँलाई मैले सोधेँ कि तपाईँ त सांसदको चुनाव लड्दै हुनुहुन्छ, एउटा वडाको चुनाव लड्न, स्थानीय तहको चुनाव लड्न त कति धेरै पैसा चाहिन्छ भन्छन्, सांसदको लागि त त्यो सानोतिनो पैसाले हुँदैन होला, कति ठिक पार्नु भएको छ? कस्तो मिठो कुरा लास्टमा ठ्याक्कै गुठी कुरा गरेर लास्टमा चाहिँ भने जस्तो छैन, त्यत्रो धेरै पैसा जम्मा पारेको छैन. अब जति आउँछ मलाई लाग्छ हामीले जुन मुद्दाहरू उठाइराखेको छौँ र जुन सम्भावना चाहिँ सन्तोष प्रधान चौधरीले बोकिराखेको छ त्यो सम्भावनालाई चाहिँ मान्छेहरूले पक्का पनि साथ समर्थन दिनुहुन्छ. म यही तपाईँको चाहिँ युट्युब कार्यक्रम मार्फत, यो आजको प्रेसको यो टेलिभिजन कार्यक्रम मार्फत म केही निवेदन गर्न चाहन्छु. सबैजना चाहिँ क्षेत्रमा चार त्यति मात्रै नभएर पुरै काठमाडौँ, त्यति मात्रै नभएर पुरै राष्ट्र, पुरै राष्ट्र पनि नभएर पुरै देश विदेशमा जति पनि रहनुभएका, जति पनि नेपाललाई, नेपाली माटोलाई, नेपाली धर्म संस्कृतिलाई, वैदिक सनातन धर्मलाई होइन चाहिँ ओमकारलाई जति पनि माया गर्नुहुन्छ, त्यो माया गर्ने सबैजना दिदीबहिनी दाजुभाइहरूलाई म यही प्रोग्राम मार्फत हार्दिक आह्वान गर्न चाहेँ. मसँग धेरै पैसा छैन तर चाहिँ जति व्यक्तिगत रूपमा आवश्यक पर्छ त्यो छ. चुनाव जित्नको लागि मसँग मात्रै भएको पैसाले, मसँग मात्रै भएको स्रोतले आवश्यक नपर्ला. तपाईँहरूको पैसाको कुरा मात्रै होइन, जस्तोसुकै खालको स्रोतको पनि स्रोत, जो समय होस्, नेटवर्क होस्, पैसा होस्, रकम होस्, चाहे सामान होस्, चाहे रिसोर्सेस होस्, चाहे चाहिँ जस्तोसुकै होस्, त्यो सबै चाहिँ उपलब्ध गराइदिनु भयो भने, त्यो चाहिँ हेल्प गरिदिनु भयो भने हामीलाई यो चुनाव जित्नलाई अत्यन्तै चाहिँ सहयोग हुन्छ. र योपालि हामी जित्छौँ, योपालि एक जित्छौँ, दुई जित्छौँ, तिन जित्छौँ, यो मलाई विश्वास छ. सबैजनाको साथ सहयोग र आशीर्वादले जित्ने हो योपालि, यो माटोले जित्नेछ, यो धरतीले जित्नेछ, नेपाल आमाले जित्नेछन्, यो मलाई विश्वास छ. हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद. हस्, नारायण हजुर, धेरै धेरै धन्यवाद. हरे कृष्ण. हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ सन्तोष प्रधान चौधरीसँग. उहाँले आगामी प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 उम्मेदवारी दिने त्यो तयारी गर्नुभएको छ. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.